एउटा मङ्गलसूत्र सिहरी एउटा जुन काँटा अनि दुईवटा औँठी र एकजोडी पायल। आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ कालीलेख अनलाइन टिभी, म चाहिँ सज्जन ढकाल। आज पनि दर्शकवृन्द निकै दुःखदायी विषयवस्तु लिएर म उपस्थित भइसकेको छु। आज हामी गुल्मी जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 भुर्तुङको तमे भन्ने ठाउँमा आइपुगेका छौँ दर्शकवृन्द। यहाँ केही दिन अगाडि निकै रहस्य भए ढङ्गबाट सुनका गरगहना चोरी भएको छ र के कारणले गर्दा यसरी चोरी भयो भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामी कुराकानी गर्नका लागि यही भुर्तुङ ओडाभित्र रहेको तमेमा आइपुगेका छौँ र घरधनी सावित्रा पौडेलसँग रहेर कुराकानी गर्नेछौँ र यति बेला सावित्रा पौडेलजी हामीसँगै हुनुहुन्छ, उहाँसँग रहेर कुराकानी गर्नेछौँ दर्शकवृन्द। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। यहाँ हजुरको केही दिन अगाडि रहस्यमय ढङ्गबाट सुनका गरगहना चोरी भएको रहेछ, लगभग 4 तोला जति। कति बेला कसरी चोरी भयो बताइदिनुहोस् न। हजुर दर्शक महानुभावहरू, मलाई केही थाहा भएन। अर्को महिनाको चैतको वैशाखको 18 गते बिहान मैले बाक्सा हेरेकी थिइनँ। बाक्सा हेर्छु भन्दा मेरो गरगहना राखेको भाँडा थिएन। कसरी चोरी भयो भन्ने निदो पनि मैले पाइनँ। म 81 खरङमा परेँ। अब मेरो बिहा भएको पनि यत्रो 14-15 साल भयो, मैले चापी लगाइनँ बाक्सामा। त्यस अनि हजुरको लगभग कुन कुन गरगहनाहरू चोरी भएको थियो? लगभग 4 तोला जति चोरी भएको हजुरले भन्नुभएको छ, के थिए हजुरका गरगहनाहरू? हजुर एउटा मङ्गलसूत्र सिहरी, एउटा जुन काँटा अनि दुईवटा औँठी र एकजोडी पायल। त्यति गहना हजुरको चोरी भएको रहेछ। तपाईँले ती गहनाहरूलाई कस्तो ठाउँमा राख्नुभएको थियो? मैले घरको बिचको कोठामा बाकसमा कपडासँग मिलाएर यताउति कपडा बनाएर त्यसलाई बिचमा तल पनि कपडा, यताउति छेउछाउमा पनि कपडा, माथि पनि कपडा बनाएर मैले बिचमा मखमलको भाँडो शुद्धमा राखेको थिएँ। 81 हेर्दाखेरि मैले गहनाको भाँडो पनि देखिनँ। राखेको प्लास्टिक बाक्सा माथि भाङ्गै थियो, कपडा लथालिङ्गमा थिए। त्यस कारणले मैले केही मेसो अत्तोपत्तो पाइनँ। अनि तपाईँले त्यो गहना चोरी भइसकेपछि कति दिनपछि त्यो तपाईँले राखेको बाकस, तपाईँले राख्ने त्यो भित्रको त्यो कुनै पनि दराज होला, त्यस्तोमा केमा राख्नु भएको थियो? भित्र सिल्डेको बाकसमा राखेकी थिएँ, दराजहरू थिएन। हजुर अनि बाक्साभित्र चापी लगाउनु भएको थियो कि नै? त्यो चापी लगाइनँ, मैले भुल गरेको छु। चापी लगाइनँ मैले, मेरो भुल भयो। हजुर अब चापी नलाएको कारणले हजुर यस्तो भयो। मैले त्यही 2-4 दिनमा हेर्दाखेरि मेरो गहना भेटिएन, यसरी हरायो। त्यसपछि म भोलिपल्टै म चौरा छापचौर प्रहरी चौकीमा गएर तपाईँको गहना चोरी भइसकेपछि प्रहरी प्रशासनमा निवेदन दिनुभएको छ कि नै? हजुर भोलिपल्टै बिहान गएर म निवेदन प्रशासन गरेको छु। निवेदन दिइसकेपछि प्रहरी प्रशासनले तपाईँको गरगहना चोरी भइसकेपछि के कस्तो प्रतिक्रिया दिनुभएको छ? अध्ययन अनुसन्धान त प्रहरी प्रशासनले गरेको होला नि? हजुर आएर सबै उहाँको अनुसन्धान गरिरहनु भएको छ, चोर पत्ता लाग्न सकेको छैन। यो लकडाउनको समयमा विशेष गरी दर्शकवृन्द, नेपाल अहिले पूर्ण रूपमा कोरोना भाइरसको कारणले गर्दा लकडाउनको स्थितिमा छ। यस्तो स्थितिमा केही पेसेवर चोरहरू पनि गाउँठाउँमा हिँडेको भेटिन्छ र दिन प्रतिदिन गुल्मीमा यस्ता चोरीका घटनाहरू घटिरहेका छन् दर्शकवृन्द। अनि तपाईँले कुन कोठामा राख्नुभएको थियो गहना, कोठा देखाउन सक्नुहुन्छ? हजुर सक्छु, ल देखाइदिनुहोस् ल। अनि तपाईँ सुत्ने बिस्तरा यहीँ, कोठा यहीँ हो? तपाईँले घर सुनका घर गर्न यस कोठामा राख्ने, तपाईँ मास्तिर सुत्ने, अनि यो बाक्सामा चाबी लगाउनु? कहिले लगाएँ? ढोकामा? ढोकामा नि लगाएँ। यो बाक्सा यस्तै खुल्ला छोडेको थियो, लगाएको थियो भङ्गै थियो? जब यो बाक्सा खुल्ला देखिसकेपछि तपाईँको मनमा मेरा गहना चोरी भयो कि भन्ने त्यो शङ्का लागेपछि तपाईँले बल्ल बाक्सा हेर्नुभयो? मैले बल्ल बाक्सा हेरेँ। यसरी तपाईँका गरगहना हराइसकेपछि
घर में चाबी लगन पर्च ताला लगन पर्च घर का झाल ढोका बंद कर पर्ने हो तर तब कसरी खुला छोड़ने हो यो खुला तो अब आज तो देखें अब पैलदि को यहाँ अब चाबी लगाइएन अब मैं ये वर्ष कई भर थे मैं तीन राखने करते अति गलती मेरे चाबी नलग्ना आंटी में गए सुतनी त्या बाक्सा गहना राखे होना हराइक असरी तर गहना हराइ सके तस्त पीड़ा भे अब आगामी दिन में घर का झ्याल ढोका अनि कोठा बाक्सा में चाबी लगाउँछु भन्ने मन में जागे कि नाई हजुर अब यस्तो भइसकेपछि के अब धन पैसा नभए पनि अब कपडा में लाए पनि चाबी लगाउन लाग्ने पूरा आशामा छु ए भनेपछि कुरा गर्दा गर्दै तपाई ज्यादै भक्कानिनु भयो धैर्य गर्नुस् पक्कै पनि प्रहरी प्रशासनले यहाँ चोरी भएका सुनका घर गहना को त्यो चोरी चोरलाई पत्ता लगाउने छ दर्शक वीरेन नेपाल पूर्णतया लकडाउन को स्थिति में छ यस्तो स्थिति में पनि यहाँ विभिन्न किसिम का घटना दिन प्रतिदिन घटिरहेका छन् र यहाँ उहाँ हामीसँग बोल्दा भाव विवल हुनुभयो भक्कानिएर रुनु भएको छ दर्शक वीरेन यस्ता घटना आगामी दिन में नघटुन र प्रहरी प्रशासनलाई पनि म के आग्रह गर्न चाहन्छु भने तत्काल यस घटनाको चोरी चोरलाई पत्ता लगाउनुस् र कानुनी कटघरामा उभ्याउनुस् भन्न चाहन्छु र यसरी यहाँ तपाई भाव्यवल पनि हुनुभयो र यहाँ तपाईको यो समाजमा चोरी भइसकेपछि प्रहरी प्रशासनले घर खन्तलासी गर्ने कार्य पनि गरेको रहेछ त्यो गर्दा कुनै कतै भेटियो कि नाइ नाइ भेटिएन भेटाउन सकिएन पत्ता लगाउन सकिएन अनि प्रहरी प्रशासनले के भन्नुहुन्छ प्रहरी प्रशासनले अब नाति नै सामने पत्तालाई गर्दैछौँ कहिलेहरू बेचेर खान पाउनु यसले केही हेर्न पर्दा पाउनु हामी लाएर पुगेछन् हामी कानुनमा हिँड्ने हो नाति नै भनेर सान्त्वना दिनुभएको छ मलाई यसरी तपाईँको चोरी भइसकेपछि अन्य यस्तै तपाईँले जस्तो घरका झ्याल ढोका भित्र बाक्सामा चापी नलगाउने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ मैले अब धन पैसा नभए पनि मैले यताउति घरबाट बाहिर जाँदा मैले केही नभए पनि मैले जतासुकै चापी लगाएर हिँड्नुहोस् भन्न चाहन्छु मलाई यस्तो पर्व आज यत्रो समयमा त्यही भएर अब मलाई यस्तो कसैलाई नपरो दिदी बहिनीहरूलाई सबैलाई बुवामाहरूलाई त्यही भएर मैले घरमा झ्याल ढोका बाक्सामा चापी लगाउनु भन्न चाहन्छु नरम नरोस् धैर्य गर्नुहोस् अनि तपाईँको हराएको गहना चार तोला त भन्नुभएको छ के थियो बताइदिनुहोस् न कुन कुन गहनाको नाम भनिदिनुहोस् न यो सिखरी भयो त्यहाँ कालो मङ्गलसूत्र भयो त्यहाँ जुन काँटा दुईवटा औँठी र एक जोडी पायल यसमा त तपाईँको पनि थोरै गल्ती जस्तो देखियो झ्याल ढोका अनि घरमा राम्रोसँग चाबी पनि लगाउनु भएको रहन्छ कतै तपाईँ खुल्ला छोडेर मेलापात घरका काम गर्नको लागि बाहिर जाँदा चोरी भयो कि रातको समयमा चोरी भएको जस्तो लाग्छ तपाईँलाई रातको समयमा नै दिउँसो हामी खेतमा काम गर्न जाँदाखेरि चोरेको जस्तो अनुभव छ बाह्र बजेको समय दिउँसो चोरेको जस्तो लाग्छ हजुर दिउँसोमा चोरेको जस्तो लाग्छ रातिमा थाहा पाइएन ए ठिक ठिक घर तपाईँ काम गर्न जाने खेत नजिकै छ नि हजुर नजिकै थियो तर थाहा पाइएन तर तपाईँहरू खेतमा काम गर्न जाँदा घरमा चाबी लगाउने गर्नुहुन्न नै कहिले पनि लगाइए खुल्लै छोड्ने हजुर ढ्याममा चुक्क लगाएर मात्र हिँड्ने हजुर चाबी कहिले पनि लगाइएन राम्रो मिता हिँड्दा पनि चाबी लगाइएन भनेपछि हजुरकोमा मात्रै चाबी नलगाउने कि यहाँ जति पनि हजुर होइन यहाँ समाजैमा चाहिँ ढोका बाहिर बाक्सामा त लगाउनु भयो होला मैले चाहिँ लगाएन भित्रको त हजुरले देख्ने कुरा भएन बाहिर नै कसैले पनि लगाउनु तिन घरमा हामी तिन घरमा चाबी लगाइएन बाहिर पहिल्यैदेखि हजुर पहिले जमानैदेखि आदरणीय दर्शक वीरेन कालीगञ्ज लेकी गाउँपालिका वडा नम्बर 7 भुर्तुङको तमी भन्ने ठाउँमा निकै दुःखदायी घटना घटेको छ आगामी दिनमा यस्ता घटना नघटुन् र कालीलेख अनलाइन टिभी हेरेर बस्नुहुने समस्त स्वदेश तथा विदेशका दर्शकहरू लगायत यहाँका सम्पूर्ण स्थानीय बासिन्दाहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले घरमा झ्याल ढोका राम्रोसँग चाबी लगाउनुहोस् सुरक्षित हुनुहोस् सचेत रहनुहोस् र यस्ता घटनाबाट
पुनः फेरि तपाईहरु पीडित नबन्नुहोस् भन्न चाहन्छु। यतिन्जेलसम्म हामीले प्रस्तुत गरेको भिडियो कस्तो लाग्छ दर्शकवृन्द? पक्कै पनि हाम्रो यस कालीलेख अनलाइन टिभीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। हामी निरन्तर यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ प्रस्तुत गरिरहनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।